आज जनै पूर्णिमा रक्षाबन्धन र क्वाती खाने दिन विधिपूर्वक मन्त्रीको डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास जनै पूर्णिमा र रक्षाबन्धनको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा शुभकामना व्यक्त राष्ट्रिय एकता सद्भाव र भाइचारा अभिवृद्धिमा सहयोग गर्ने भनाई आज गाई जात्राको दिन सामाजिक सांस्कृतिक र राजनीतिक गतिविधिका नकारात्मक पक्षलाई कलात्मक ढंगले चिरफार गर्ने चलन आज दिउँसो देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रहने देशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना साउदी अरबका लागि नवनियुक्त नेपाली राजदूत नवराज सुवेदीले बुझाए ओहदाको प्रमाणपत्र साउदीका उपमन्त्री खालिद फैसलसँग दुई देशका विविध पक्षबारे छलफल आगामी तीन दिन प्रमुख नदीको जलसतह सतर्कता तहभन्दा तलै रहने पूर्वानुमान बाढीको सम्भावना न्यून रहेको बाढी पूर्वानुमान महाशाखाको भनाई कोरोना संक्रमणले एकै दिन पाँचको मृत्यु 24 घण्टामा थपिए 815 संक्रमित सक्रिय संक्रमितको संख्या 5869 पुग्यो मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सिट बाँडफाँडमा सत्तारूढ दलहरू बीच छलफल वर्तमान संसदको उपस्थितिलाई मुख्य आधार बनाइने अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेले गठन गर्यो चुनाव परिचालन कमिटी चुनावी घोषणा पत्र मसुदाको जिम्मा भने ईश्वर पोखरेल नेतृत्वको समितिलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा विश्वविद्यालयले जोड दिनुपर्ने प्रधानमन्त्री देउबाको भनाई नयाँ ज्ञान र प्रविधिलाई पाठ्यक्रममा समावेश गर्न सुझाव निर्वाचनमा पूर्व म्यादी र पूर्व सुरक्षाकर्मीलाई प्राथमिकता दिइने प्रहरी महानिरीक्षक सिंहको भनाई 40 दिनका लागि भर्ना गरिने म्यादी प्रहरीलाई स्थानीय निर्वाचनमा सरह सेवा सुविधा दिइने फोहोर व्यवस्थापन गर्न नसकेको भन्दै वडाध्यक्षहरूले गरे काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको आलोचना एक्लै हिँड्न खोजेकाले समस्या समाधान हुन नसकेको आरोप गोर्खा फुजेलका नूर प्रसाद अधिकारीद्वारा न्याय परिषद कार्यालयमा तोडफोड आफू विरुद्ध पक्राउ पूर्जी जारी गर्ने ललितपुर जिल्ला अदालतका न्यायाधीशमाथि लगाए भ्रष्टाचारको आरोप उद्योगीहरूलाई काम गर्ने वातावरण मिलाइदिन सरकारसँग नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको आग्रह निजी क्षेत्र र सरकार मिलेर व्यवसायको विकास गर्नुपर्नेमा जोड विश्वकप लिग दुई अन्तर्गत स्कटल्यान्डमा भइरहेको सिरिजमा अमेरिकाको विजयी सुरुवात युएई एक विकेटले पराजित फिफा विश्वकप फुटबल प्रतियोगिता एक दिन अघि सर्यो नोभेम्बर 21 गतेदेखि विश्वकप सुरु हुने तालिका रहेकोमा अब नोभेम्बर 20 सुरु हुने भारतमा फेरि बढ्यो कोरोना संक्रमण सबैलाई मास्क लगाउन सरकारको निर्देशन मास्क नलगाए 500 जरिवाना गर्ने चेतावनी अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरमा एफबीआईले आणविक हतियार सम्बन्धी कागजातको खानतलासी गरेको वाशिङटन पोस्टको दावी कागजात फेला परे नपरेको बारे अझै अस्पष्ट युक्रेनको ज्यापोरिजिया आणविक पावर प्लान्ट नजिकै गोलाबारी युक्रेन र रुसबीच आरोप प्रत्यारोप गोलाबारी अन्त्य गर्न संयुक्त राष्ट्रसङ्घको आग्रह श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाय राजपक्ष सिङ्गापुरबाट थाइल्याण्ड पुगे गोटाबायलाई राजनैतिक शरण नदिएको थाइल्याण्ड सरकारको स्पष्ट उक्ति